नमस्कार तथा सुप्रभात कायाकैरनमा तपाईँलाई साथी जानुका दुवाडीसँगै मिलन्तिमिल सिन्हाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठहत्तर साल असोज सोह्र गते शनिबार असोज कृष्ण पक्षको एकादशी तिथि सन् दुई हजार एक्काइस अक्टोबर दुई तारिक काया कैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट होलीलाई शक्तिशाली बनाउने एमाले विधान महाधिवेशनको मार्गचित्र जनताको बहुदलीय जनवाद जब जनै मार्गदर्शक कार्यक्रम काठमाडौँमै पसलहरूमा म्याच सकिएका खाद्य सामग्री बेच्ने गरेको फेला वाणिज्य विभाग तथा जिल्ला प्रशासन कार्यालयबाट समेत नियमित अनुगमन गर्न जरुरी नेपाली उद्योगको आय वृद्धि दर आठ प्रतिशत स्याउका गुणस्तरीय बिरुवाको उत्पादन मुस्ताङमै हुनेमा अबको एक दुई महिनामै कम्तीमा चौबिस लाख मानिसलाई खाद्यान्न अभाव हुने गएको वर्षभन्दा भन्दा तिन गुणा बढी मानिसले भोकमरीको सामना गर्नुपर्ने सम्भावना र साफ च्याम्पियनसिप फुटबलमा मालदिवसमाथि नेपालको ऐतिहासिक जित एकाइ अब खबरको सिलसिला नेकपा एमाले विधान महाधिवेशन मार्फत अध्यक्ष केपी शर्मा ओलीलाई अझ शक्तिशाली बनाउने भएको छ आउँदो मङ्सिरमा हुने राष्ट्रिय महाधिवेशन मार्फत ओलीलाई फेरि अध्यक्ष बनाउने उहाँकै नेतृत्वमा पार्टीको शक्ति विस्तार गर्ने र आउँदो चुनाव मार्फत ओलीलाई नै ने सत्ताको नेतृत्वमा पठाउने विधान महाधिवेशनको मार्गचित्र छ नेताहरू माधव कुमार नेपाल झलनाथ खनाल वामदेव गौतम पार्टीबाट बाहिरिएकाले ओलीलाई चुनौती दिने नेता छैनन् त्यसैले राष्ट्रिय महाधिवेशनबाट ओली फेरि अध्यक्ष हुने लगभग निश्चित पार्टीको शक्ति केन्द्रीकृत गर्ने नीति एमाले लिने भएको छ पार्टीभित्रका असन्तुष्टिलाई व्यवस्थापन गर्न नसक्दा नेकपा भङ्ग सरकारबाट बहिर्गमन र पार्टी विभाजनको सामना गरेका ओलीलाई फेरि पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्न अनुकूल हुने गरी विधान महाधिवेशनमा राजनीतिक साङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव पेश गरिएका छन् सरकारबाट बाहिरिएको साढे दुई महिना र पार्टी विभाजनको झन्डै डेढ महिनापछि एमाले देशभरका छ हजार भन्दा धेरै नेता कार्यकर्ता भेला गरेर विधान महाधिवेशन मार्फत पार्टीको मार्गचित्र तयार पार्न लागेको हो विधानमा पार्टी अध्यक्षको नेतृत्वमा शक्तिशाली केन्द्रीय सचिवालय बनाउने प्रस्ताव छ पोलिट ब्युरो हटाउने र स्थायी कमिटी भन्दा पदाधिकारी समेटेर केन्द्रीय सचिवालय बनाउने प्रस्ताव गरिएको छ यो संरचना अनुसार दसौँ महाधिवेशनमा फेरि अध्यक्ष भए ओली शक्तिशाली हुनुहुनेछ महाधिवेशनबाट अध्यक्ष पाँच उपाध्यक्ष एक महासचिव र छ सचिव तथा दुई सय बाह्रजना केन्द्रीय सदस्य सहित दुई सय पच्चिस सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्ने प्रस्ताव गरिएको छ उपमहासचिव पद हटाउने प्रस्ताव छ एमाले कार्यकारी पदमा निर्वाचित हुन सत्तरी वर्ष उमेर ननागेको ना हुनुपर्ने प्रावधान विधानमा प्रस्ताव गरेको छ यो प्रस्तावले तत्काल अध्यक्ष ओलीलाई फाइदा पुग्छ भने दोस्रो तहका धेरै नेता अर्को महाधिवेशनपछि कार्यकारी पदमा जान पाउने छैनन् विभाजनबाट शक्ति गुमाएको एमाले विधान महाधिवेशन मार्फत पार्टीलाई सुदृढ र एकताबद्ध बनाउन खोजेको सन्देश दिन चाहेको छ विधान महाधिवेशनमा पार्टीका नीति विधि विधान निर्माणमा केन्द्रित रहेर छलफल गर्छ र त्यसबाट पार्टीलाई एकताबद्ध गर्ने एमालेको उद्देश्य छ एमाले माओवादीसँग एकतापछि थाती राखेको जनताको बहुदलीय जनवाद जब जा मार्गदर्शक कार्यक्रमका रूपमा अघि सारेको छ त्यसै मार्फत समाजवादको आधार निर्माण गर्ने उसले जनाएको छ एमाले र माओवादी बीच एकताका बेला जबजको विषयलाई महाधिवेशनबाट टुङ्ग्याउने समझदारी भएको थियो एमालेको विधान महाधिवेशनको पहिलो दिन प्रतिनिधिलाई दस समूहमा विभाजन गरिएको छ अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन महासचिव ईश्वर पोखरेलको सङ्गठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावमाथि छलफल गर्नका लागि प्रतिनिधिहरूलाई दस समूहमा विभाजन गरिएको हो आज बिहान आठ बजेदेखि दस्तावेज बेजहरूमाथि समूहगत छलफल हुनेछ काँग्रेसले नयाँ नेतृत्व छनौटका लागि हिजो एघार जिल्लामा निर्वाचन प्रक्रिया शुरू गरेको छ निर्वाचनबाट जिल्ला सभापति र केन्द्रीय महाधिवेशन प्रतिनिधि चयन हुनेछन् केन्द्रीय निर्वाचन समितिका अनुसार हिजो ताप्लेजुङ संखुवासभा दोलखा मनाङ मुस्ताङ बाजुरा बजाङ रामेछाप गोर्खा पूर्वमा निर्वाचन प्रक्रिया शुरू भएको छ केन्द्रीय निर्वाचन समितिका सदस्य अधिवक्ता सीताराम केसीले प्रक्रिया शुरू भएका जिल्लामा आज मतदान हुने बताउनु भएको छ हुम्लामा पनि निर्वाचन क्रिया शुरू भएको जिल्ला निर्वाचन अधिकृत दुर्गा प्रसाद सापकोटाले बताउनु भएको छ उहाँका अनुसार हिजो जिल्ला अधिवेशन उद्घाटन भई आज बिहान आठ बजेका लागि निर्वाचन कार्यतालिका तय भएको छ आज निर्वाचन हुने बाहेकका जिल्लामा महाधिवेशन प्रतिनिधि र जिल्ला सभापतिको निर्वाचन सँगसँगै हुनेछ काङ्ग्रेसमा एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लामा सभापतिको उम्मेद्वार हुनका लागि क्षेत्रीय प्रतिनिधि र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा महाधिवेशन प्रतिनिधि निर्वाचित हुनुपर्ने प्राप्त निर्वाचन प्रक्रिया सुरु भएका कतिपय जिल्लामा सर्वसम्मतिको प्रयास भइरहेको छ भने कतै गुटगत प्रतिस्पर्धा हुँदैछ कायाकैरनमा बुटोल नारायणघाट सडक खण्डमा भइरहेको मर्मतको कामबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ यतिन्जेल हामीले ओलीलाई शक्तिशाली बनाउने एमाले विधान महाधिवेशनको मार्गचित्र एघार जिल्लामा काङ्ग्रेसको नेतृत्व चयन प्रक्रिया सुरु लगायतका खबर प्रस्तुत गऱ्यौँ अब बाँकी खबर काठमाडौँमा नै विभिन्न व्यापारीहरूले म्याच सकिएका खाद्य सामग्रीमा रिलेभलिङ गर्दै धमाधम बिक्री वितरण गर्दै आएको पाइएको छ केही व्यापारीहरूले मानव स्वास्थ्यमाथि नै गम्भीर खेलबाड गर्दै म्याच सकिएका बिस्कुट चकलेट लगायतका खाद्य सामग्रीहरूमा रिलेभलिङ गर्दै बिक्री वितरण गरेको पाइएको हो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अधिकारीले काठमाडौँका विभिन्न ठाउँमा हालै गरेको अनुगमनमा सात लाख मूल्य बराबरका म्याच सकिएका बाह्र आइटमका खाद्य सामग्रीहरूमा रिलेबलिङ गरेको पाइएपछि ती सबै सामान बरामद गरिएको छ विभागका अधिकारीहरूका अनुसार राजधानीका बालाजु स्वयम्बुर सीता पाइला क्षेत्रका विभिन्न गोदाममा म्याच सकिएका खाद्य सामग्री ठूलो परिमाणमा लुकाएर राखिएको सूचनाका आधारमा त्यस क्षेत्रमा अनुगमन गरिएको थियो मानव स्वास्थ्यमा गम्भीर असर पर्ने गरी म्याच सकिएका खाद्य वस्तुहरू रिलेबलिङ गरी बिक्री वितरण गर्नेलाई जरिवाना र जेल सजाय समेत हुने कानूनी प्रावधान रहेको छ विशेष गरी चाडबाड़को समयमा यस खालका अपराध श्रृङ्खला बढ्ने उपभोक्ता कर्मी उपभोक्ता अधिकार कर्मीको भनाइ छ वाणिज्य विभागले कहिलेकाहीँ मात्रै अनुगमन गर्ने भएकाले पनि लुकीचिपी म्याच सकिएका वस्तुहरूमा रिलेवलिङ गरी बिक्री गर्ने क्रममा कमी आएको छैन यस्तो प्रविधिलाई निरुत्साहित गर्न वाणिज्य विभाग तथा जिल्ला प्रशासन कार्यालयबाट समेत नियमित रूपमा अनुगमन गर्न जरुरी रहेको उपभोक्ता कर्मीको माग छ राजधानी दैनिकमा खबर छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्डको सडक जीर्ण हुँदा यात्रु र चालकले शास्ति खेप्दै आएका छन् लामो समयपछि अहिले यस सडक खण्डमा मर्मतको काम भइरहेको छ मर्मतसँगै दसैँमा यात्रा सहज हुने सडक विस्तार आयोजनाको दाबी छ तर चालक र यात्रुलाई भने दसैँमा पनि यात्रा सहज नहुने हो कि भन्ने चिन्ता छ थप जानकारीसहित नवलपरासीबाट उज्यालो सहकर्मी दयाराम आचार्यको रिपोर्ट चारलेनको रूपमा विस्तार भइरहेको नारायणगढ बुटवल सडक खण्डमा लामो समयपछि मर्मतको काम भइरहेको छ सडक मर्मत पछि दसैँमा सहज रूपमा यात्रा गर्न सकिने आयोजनाले बताएको छ तर यो सडक खण्डमा गाडी चलाउने चालकहरूलाई दसैँसम्ममा यात्रा सहज होला भन्ने विश्वास छैन ना। नारायणगढ दाङ खण्डमा बस चलाउने रेखबहादुर राणा भयो भन्ने हुँदैन

अगाडि अब खनेको ठाउँमा त उनीहरूले गर्दैनन् होइन जस्तो ड्राइभर्सनहरूमा त फेरि त्यहाँ बाटो बन्ने होइन बाटो गुड्ने ठाउँहरूमा उनीहरूले नयाँ आएको जुन चाइनिजको कन्ट्याक्ट म्यानेजर हुन्छ प्रमुख मान्छे उहाँले चाहिँ यो तपाईँहरूको फेस्टिभल अगाडि म सडक मर्मत गरिदिन्छौ भन्नु भएको छ कि उहाँले धाउनेको सागो र सड़कमा गाडी बिग्रदा लामो समय जाममा पर्ने गरेको गुनासो गर्नुहुन्छ चालक रेग बहादुर राणा जीर्ण बनेको सडक मर्मत भइरहेकाले यात्रा सहज हुने भए पनि टालटुल भन्दा नयाँ विस्तारको काम छिटो हुनुपर्ने चालक र यात्रुको रहेको छ नारायणगढबाट बुटवल जान लाग्नु भएकी यात्रु कल्पना विश्वकर्मा नै नयाँ नै होस् चाहन्छु मेरो आत्मा किनकि हरेक पश्चिमदेखि लिएर पूर्वसम्मको हिँड्ने बाटो भएको कारणले गर्दा यहाँ नयाँ नै होस् पुरै कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला सिधा कुरा प्रश्न विचार काठमाडौँमा नब्बे मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया फेरि स्वागत छ अब बाँकी खबर नेपाली उद्योगको आय वृद्धि दर आठ प्रतिशत रहेको एक अध्ययनले देखाएको छ नेपाल उद्योग परिसंघ सिएनआईले प्रमुख औद्योगिक क्षेत्रका औद्योगिक गतिविधिको अध्ययन गरेर हिजो सार्वजनिक गरेको औद्योगिक अवस्थिति प्रतिवेदनले अघिल्लो आर्थिक वर्ष दुई हजार सत छत्तर सतहत्तरको चौथो त्रैमासिकको तुलनामा गत आर्थिक वर्ष सतहत्तर अठहत्तरको चौथो त्रैमासिकमा उद्योगको आय वृद्धिदर आठ रहेको बढेको देखाएको हो प्रतिवेदनमा गएको आर्थिक वर्षको चौथो त्रैमासिकमा अवधिमा उत्पादनमूलक उद्योग सेवा क्षेत्र कृषि र ऊर्जा क्षेत्रका उद्योगको कुल उत्पादन क्षमताको चौसठी दशमलव आठ प्रतिशत क्षमता उपयोग गरेको देखाएको छ यसैबिच हिमाल पारिको जिल्ला मुस्ताङको घरपोजोङ गाउँपालिकाको मार्फामा रहेको शीतोष्ण बागवानी विकास केन्द्रमा तन्तु प्रजनन प्रयोगशाला निर्माण भएसँगै बागवानी जन्य फलफुल तथा तरकारीका गुणस्तरीय बिरुवा मुस्ताङमै उत्पादन हुने भएको छ दुई वर्ष लगाएर निर्माण सम्पन्न गरिएको तन्तु प्रजनन प्रयोगशालाको भवन निर्माणका लागि एक करोड पन्ध्र लाख खर्च भएको थियो भने मेसिन रसायन तथा अन्य सामग्री पैँसठी लाखको खरिद भएको शीतोष्ण बागवानी विकास केन्द्र मार्फाका निमित्त प्रमुख पद्मनाथ आत्रियले बताउनुभयो भन्नु छ मास्क नलगाउने यात्रुले सार्वजनिक गाडी चढ्न नपाउनेको खबरमा रविन्द्र बुढा थोकी र रा, रामशरण सिन्जाली मगरको उस्ता उस्तै प्रतिक्रिया छ उहाँहरू लेख्नुहुन्छ नेपालकै गाडी कि बाहिरको नेपालको हो भने त मास्क बिनै यात्रु चढाउने ओह्राल्ने कार्य भइरहेको देखिन्छ कति ठाउँमा अब भनेर मात्रै हुन्न यसको अनुगमन नै गर्नुपर्छ एमालेको विधान महाधिवेशन बारेमा दीपक खड्का लेख्नुहुन्छ सत्तरी काटेका चुनावमा लड्न नपाउने र कुनै पनि पार्टीको उच्च ओहदाको पदमा बस्न नपाउने विधान बनाउनुपर्छ अनि मात्रै देश बन्छ भन्ने आश गर्न सकिन्छ पूर्व युवारागी हिमानी शाहले नवलपरासीमा भएको कार्यक्रममा देशलाई कसरी अगाडि बढाउने भनेर सोच्ने बेला आएको बताएकोमा किरण जङ बस्नेत र गिरी कविराजको प्रतिक्रिया छ देशै नरहे हामी कहाँ रह अनि यसै विषयमा यज्ञ थापा नेपालमा जस्तो राजनीति अन्त भएको देखिँदैन भन्दै लेख्नुहुन्छ यहाँ राजनीतिले देश परिवर्तन भइरहन्छ तर देश विकासले कहिले परिवर्तन भएन विचारका लागि ला धन्यवाद मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार काया कैरनमा अब विदेशको खबर केन्यामा अबको एक दुई महिनामा कम्तीमा चौबिस लाख मानिसलाई जटिल खाद्यान्न अभाव हुने खतरा रहेको विश्व खाद्य कार्यक्रम डब्लुएफपीले चेतावनी दिएको छ उत्तरी र पूर्वी किन्यामा खडेरीले तहस पारेका कारण कार्तिक मङ्सिरसम्ममा चौबिस लाख मानिसलाई जटिल खाद्यान्नको अभाव हुने भन्दै चेतावनी दिएको हो पूर्वी अफ्रिकी देशहरूमा हालैका वर्षहरूमा एकपछि अर्को विपत्तिले अर्थव्यवस्थालाई धराशयी बनाएको छ डिसेम्बर दुई हजार उन्नाइसमा सलहको आक्रमण र सन् दुई हजार बिस र एक्काइसमा परेको खडेरीका कारण खाद्यान्नको आप तत्कालीन अवस्थाको सामना गर्नु परेको अवस्था आएको हो राष्ट्रिय खडेरी व्यवस्थापन प्राधिकरण का अनुसार राष्ट्रपति उरुके नेटाले गएको महिना खडेरीलाई प्राकृतिक विपत्तिको रूपमा घोषणा गर्नु भएको थियो त्यहाँ दुई लाख दस हजार मानिसले भोकमरीको सामना गरिरहेका छन् संयुक्त राष्ट्रसङ्घीय निकाय डब्लुएफपीको प्रक्षेपण अनुसार गएको वर्षभन्दा यो वर्ष तिन गुणा बढी मानिस भोकमरीमा को चपेटामा पर्ने सम्भावना छ ابا خبر خبر आयोजक तथा डिफेन्डिङ च्याम्पियन मालदिवसलाई उसकै भूमिमा नेपालले पराजित गरेको छ साफ च्याम्पियनसिप दुई हजार एक्काइसमा राति भएको खेलमा एक शून्यले नेपाल विजय भएको हो धेरै अर्थमा यो जितलाई ऐतिहासिक मान्न सकिनेछ अब दुई दिनपछि नेपालले श्रीलङ्काको सामना गर्नेछ प्रतियोगिताको पहिलो खेलमा श्रीलङ्का बङ्गलादेशसँग एक शून्यले पराजित भएको थियो यो हारमा श्रीलङ्काका खेलाडीमा शारीरिक र मानसिक रूपमा थाकेका देखिन्थे रेफ्रीका केही निर्णय श्रीलङ्का विरूद्ध गएका थिए यसले पनि टिममा सन्तोष देखियो श्रीलङ्का विरुद्धको खेलमा आफू अनुकूल नतिजा निकालेर नेपालले प्रतियोगितामा आफ्नो स्थिति बलियो बनाउन सक्नेछ राउन्ड रोबिनका आधारमा चल्ने प्रतियोगिताको समीकरण फरक प्रकारले बन्ने गर्छ यो दुई समूहमा विभाजित गरेर चल्ने लिग कम नकआउट प्रतियोगिताको जस्तो हुन्न त्यसैले साफ च्याम्पियनसिप दुई हजार एक्काइस अघिल्ला संस्करणभन्दा फरक छ यही पृष्ठभूमिमा नेपालले उत्साहजनक जितको नतिजा निकालेको हो एभरेस्ट प्रिमियर लिग युपिएल क्रिकेटमा आज पनि दुई खेलहरू दै छन् टियु क्रिकेट मैदानमा बिहान साढे नौ बजे हुने पहिलो खेलमा भैरवा ग्ल्याडिएटर्स र काठमाडौँ किङ्स इलेभेन खेल्नेछन् तथा दिउँसो साढे एक बजे हुने दोस्रो खेलमा विराटनगर वारियर्स र पोखरा राइनर्स बिच प्रतिस्पर्धा हुनेछ यस्तै इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा पन्जाब किङ्ग्सले कोलकाता नाइट राइडर्सलाई पाँच विकेटले हराएको छ गैराति भएको खेलमा कोलकाताले दिएको एक रनको लक्ष्य पन्जाबले उन्नाइस ओभर तिन बलमा पाँच विकेट गुमाएर पुरा गरेको हो कायाकैरनमा का अब केही खबर संक्षेपमा सर्वोच्च अदालतले नेत्र चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका तत्कालीन सरलाई इन्चार्ज कुमार पौडेलको फेक इन्काउन्टरमा संलग्नमाथि अनुसन्धान गर्न आदेश दिएको छ पीडित परिवारको प्रयासलाई लामो समयदेखि पन्छाउँदै आएको प्रहरीले अब जाहरी दर्ता गरेर अनुसन्धान विवरण सर्वोच्च अदालतलाई बुझाउनु पर्ने भएको छ यस्तै सर्वोच्च अदालतले अवहेलाना मुद्दा खेपेका चार पूर्व प्रधान धौलागिरी हिम श्रृङ्खलाका छ टाकुरामध्ये संसारको सातौं र नेपालको छैठौं आठ हजार एक सय सतसठी मिटर अग्लो धौलागिरी प्रथम हिमालको चुचुरामा पहिलो पटक नेपाली महिलाले पाइला राखेका छन् पूर्णिमा श्रेष्ठ र पासाङ लामो शेर्पा अकिताले म्याग्दीको धौलागिरी गाउँपालिका चार मोदीमा रहेको धौलागिरी प्रथम हिमाल हिजो बिहान पाँच दिन बसे आरोहण गरी कीर्तिमान बनाएका हुन् सरकारले एकपटक मात्र प्रयोग हुने पातलो प्लास्टिक झोलामुक्त नेपाल अभियान सञ्चालन गर्ने भएको छ नागरिकको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चितताका लागि सरकारले यो अभियान सञ्चालन गर्न लागेको सरकारी अधिकारीहरूले बताएका छन् उदयपुर सिमेन्ट उद्योगले झन्डै अढाई करोड रुपियाँको पत्रु सामान बेचेको छ उद्योगले लामो समयदेखि प्रयोगविहीन विभिन्न उपकरण खुला प्रतिस्पर्धाका आधारमा डाक बढावट गरेर लिलामी प्रक्रियाबाट बिक्री गरेको हो कायाकैरनमा अब पालो आयो उखानको घिउ सखरले धोएर निम गुलियो हुँदैन उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक ओलीलाई शक्तिशाली बनाउने एमाले विधान महाधिवेशनको मार्गचित्र जनताको बहुदलीय जनवाद जब जनै मार्गदर्शक कार्यक्रम काठमाडौँमै पसलहरूमा म्याद सकिएका खाद्य सामग्री बेच्ने गरेको फेला वाणिज्य विभाग तथा जिल्ला प्रशासन कार्यालयबाट समेत नियमित अनुगमन गर्न जरुरी नेपाली उद्योगको आय वृद्धि दर आठ प्रतिशत स्याउका गुणस्तरीय बिरुवाको उत्पादन मुस्ताङमै हुने केन्यामा अबको एक दुई महिनामै कम्तीमा चौबिस लाख मानिसलाई जटिल खाद्यान्न अभाव हुने तीन गुणा सामना मां मां अब कार्टुन आज हामीले राजेश केसीले बिस वर्ष अघि बनाउनु भएको एउटा कार्टुन लिएका छौ अहिले जस्तै त्यति बेला पनि आफू र आफ्नालाई मात्रै पदक दिइने रहेछ भन्ने कुरा यो कार्टुनबाट थाहा हुन्छ यहाँ एउटा घरमा एकजना मान्छे तरकारी बेच्दै पुगेका छन् माथि कौसीमा बसिरहेका मान्छेलाई हेरेर उनी भन्दैछन् सेवा पदक पाएकोमा सा। साउनीलाई बधाई छ साउजीले नै पाएकोमा उहाँलाई नै बधाई तलको साउजीलाई नै ला बधाई माथिको साउजीलाई नै ला बधाई उहाँको भतिजीलाई नै बधाई उहाँको मितभाइलाई नै बधाई है आजको कायाक का इरन सकिएको छ कायाक का इरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौँ कायाक का इरन सुन्नुभएकोमा भएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्छौ नमस्कार